अल्कोहल्स अल्कोहल्स भन्ने बित्तिकै अल्कोहलको पहिले स्ट्रक्चरको बारेमा बुझ्नुपर्ने हुन्छ। अल्कोहल, वाट इज अल्कोहल? द डेफिनेसन अफ अल्कोहल. Alcohol are the organic compounds in which hydroxyl group is directly attached to the saturated carbon atom. Alcohols are the organic compounds in which hydroxyl group are directly attached to a saturated carbon atom. यो भन्नुको मतलब के हो? कार्बन एटममा हाइड्रोक्सिल ग्रुप, यो ग्रुप डाइरेक्टली जोडिएकोलाई अल्कोहल भनिन्छ। र अल्कोहलको स्ट्रक्चरको बारेमा कुरो गर्दाखेरि इक्जाम्पल लिउँ हामी CH3OH अर्थात् मिथानोलको। मिथानोलमा कसरी बसेको हुन्छ? यस्तो हुन्छ, कार्बन हाइड्रोजन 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 OH, O को दुईटा लोन पेयर यता दुईटा लोन पेयर यता, जसरी चाहिँ यसरी बसेको हुन्छ मिथानोल। अब यसलाई यसको हाइब्रिडाइजेसन स्ट्रक्चरले, बेन्ट स्ट्रक्चरले देखाउने हो भने कस्तो हुन्छ? यो कार्बन भयो, कार्बनको यो एउटा पी अर्बिटल्सहरू र यो sp3 हाइब्रिडाइज छ, अर्थात् sp1 p2 p3 sp3 हाइब्रिडाइज छ, सिग्मा बोन्डहरू लागेको हुन्छ। यो यतातिर सिग्मा बोन्डले एट्याच छ, यतातिर सिग्मा बोन्डले एट्याच छ, यहाँनिर सिग्मा बोन्डले एट्याच छ, यहाँ पनि सिग्मा बोन्डले एट्याच छ। जस्तै अक्सिजनको पनि sp1 p2 p3 गर्दाखेरि sp3, यो लोन पेयरले गर्दाखेरि एक एकवटा अर्बिटल जस्तै बनाइदिइरहेको छ, जस कारणले गर्दाखेरि यहाँनिर sp3 हाइब्रिड हुन्छ। CO, बोथ कार्बन एटम एन्ड अक्सिजन एटम अन्डरको sp3 हाइब्रिडाइजेसन। फर इक्जाम्पल मिथानोल। मिथानोलको अब डट स्ट्रक्चरमा देखाउँदाखेरि कस्तो हुन्छ? यस्तो हुन्छ, कार्बन हाइड्रोजन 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 यसरी यतातिर बसेको हुन्छ भने अक्सिजनसँग यसरी 105 डिग्री बनाएर बसेको हुन्छ। अनि हाइड्रोजन यतातिर हुन्छ। र वाटरको केसमा के हुन्छ? वाटरको केसमा पनि यस्तै भएको हुन्छ र इजिली याद गर्न सकिन्छ। इन मिथानोल कार्बन एटम युजेज इट्स 4 sp3 hybrid orbital to form 4 sigma bonds. The oxygen atom uses its sp3 hybrid orbital to form 2 sigma bonds, and the remaining 2 sp3 hybrid orbitals occupy lone pair of electrons. The structure of alcohol is similar to that of water, with bond angle 105 degree or bent or angular structure. So this is about structure of alcohol. Now next is classification of alcohol and types of alcohol according to molecule. Classification of alcohol on the basis of carbon atom bearing OH group. Primary alcohol, secondary alcohol र tertiary alcohol मा भाग लागेको छ। Whereas classification according to OH group present in the molecule का आधारमा मोनोहाइड्रिक, डाइहाइड्रिक र ट्राइहाइड्रिकमा छुट्टिएको हुन्छ। प्राइमेरी अल्कोहल भनेको के हो त? OH ग्रुप चाहिँ डाइरेक्टली प्राइमेरी कार्बन एटममा जोडिएको, अर्थात् इक्जाम्पलमा भन्दाखेरि कस्तो हुन्छ त? CH3 CH2 OH या फिर CH3 CH2 CH2 OH, यसरी प्राइमेरी कार्बन एटम, यो सुरुकै कार्बन एटममा जोडिएकोले गर्दाखेरि प्राइमेरी अल्कोहल भनिन्छ है। अर्थात् यसलाई 1 डिग्री कार्बन अल्कोहल भनेर पनि चिनिन्छ। अर्को सेकेन्डरी भनेको सेकेन्डरी कार्बन एटममा जोडिएको, अर्थात् भन्नुको मतलब CH3 CH CH3 OH यस्तो, या फिर अब CH3 CH2 CH2 CH3 OH यस्तो भनेको सेकेन्डरी अल्कोहल। अब टर्सियरी अल्कोहल भनेको थर्ड डिग्री अल्कोहल, जसमा चाहिँ टर्सियरी कार्बनमा जोडिएको हुन्छ। अर्थात् टर्सियरी भन्नुको मतलब के हो त? CH3 C CH3 CH3 यसरी CH3 जोडिएको छ र यतातिर OH लागेको छ भने दिस इज टर्सियरी अल्कोहल और 3 डिग्री अल्कोहल। यो 1 डिग्री 2 डिग्री 3 डिग्री, यो डिग्रीको आधारमा अन द बेसिस अफ कार्बन एटम। अब हेरौँ मोनोहाइड्रिक, डाइहाइड्रिक र ट्राइहाइड्रिक अल्कोहल भनेको। मोनोहाइड्रिक भनेको एउटा OH ग्रुप, OH एउटा मात्रै लागेको, जस्तै CH3 CH2 OH, यो मोनोहाइड्रिक अल्कोहल, एउटा मात्रै OH लागिरहेछ। CH3 CH CH3 यतातिर OH एउटा मात्रै लागेको छ।
यो भनेको मोनोहाइड्रिक अल्कोहल हो। डाइहाइड्रिक अल्कोहल भनेको दुईटा OH ग्रुप लागेको, जस्तै CH2 OH डाइहाइड्रिक अल्कोहल CH2 CH2 यतातिर एउटा OH यतातिर एउटा OH, यो भनेको डाइहाइड्रिक अल्कोहल, दुईटा OH लागेको। मोनोहाइड्रिक एउटा। ट्राइहाइड्रिक भनेको तीनटा लागेको, जस्तै CH2 CH CH2 सिंगल बोन्ड यतातिर OH यस्तो भनेको ट्राइहाइड्रिक अल्कोहल हो। यो ट्राइहाइड्रिक अल्कोहलमा यो जुन इक्जाम्पल दिएँ यसलाई ग्लिसेरोल भन्छ। ग्लिसेरोल भनेको के हो त? CH2OH ट्राइहाइड्रिक अल्कोहल हो, एउटा नर्मल ट्राइहाइड्रिक अल्कोहल हो। ग्लिसेरोल अर्थात् प्रोपेन 1,2,3 ट्रायल, प्रोपेन 1,2,3 ट्रायल भन्छ। यो दुईटा लागेको यसलाई ग्लाइकोल भन्छ। यो प्रोपेन 1,3 डायोल भन्छ। यो 1,2 प्रोपेन 2ओल भन्छ यसलाई, अर्थात् 2 प्रोपेनल, यो 1 प्रोपेनल। फिजिकल प्रोपर्टिज अफ अल्कोहल। फिजिकल प्रोपर्टिजमा स्टेटको बारेमा कुरा गर्दाखेरि लोअर अल्कोहल्सहरू लिक्विड स्टेटमा हुन्छ, हायर अल्कोहल्सहरू व्याक्सी सोलिड हुन्छ। सोलिड हुन्छ होइन, व्याक्सी सोलिड हुन्छ, च्यापच्यापे टाइपको सोलिड हुन्छ। लोअर लिक्विड हायर व्याक्सी सोलिड। अब बोइलिङ पोइन्ट भन्ने कुरोको बारेमा कुरा गर्दाखेरि कार्बन चेन अनुसार बोइलिङ पोइन्ट बढ्ने हुन्छ र ब्रान्च चेन अनुसार घट्ने गरेको हुन्छ। जस्तै कार्बन CH2 CH3 CH2 CH3 छ र CH3 को बिचमा कम्पेयर गर्नुपर्ने छ बोइलिङ पोइन्ट भने बोइलिङ पोइन्ट कसको ज्यादा हुन्छ? यसको हुन्छ, किनभने यसमा कार्बन चेन ज्यादा छन्। अब यदि हामीले यसमा ब्रान्चिङ गरिदियौँ भने CH3 हालिदियौँ भने यसरी बिचमा CH3 हालेपछि के हुन्छ? CH3 CH CH2 CH3 र यतातिर CH3 भयो। अब यो ब्रान्च गरेपछि के हुन्छ? यसले यसको सर्फेस एरिया घटाइदिन्छ, जस कारणले गर्दाखेरि भ्यान्डरवाल्स फोर्स यहाँनिर कम हुन्छ। भ्यान्डरवाल्स फोर्स कम भएपछि ब्रान्च चेनको कारणले गर्दा बोइलिङ पोइन्ट घटो भन्ने हुन्छ। अर्थात् कार्बन चेन बढ्यो अर्थात् सर्फेस एरिया बढ्यो। सर्फेस एरिया बढ्यो मतलब भ्यान्डरवाल्स फोर्स बढ्यो, बोइलिङ पोइन्ट पनि बढ्यो। कार्बन चेन घट्यो, सर्फेस एरिया घट्यो, भ्यान्डरवाल्स फोर्स घट्यो, बोइलिङ पोइन्ट घट्यो। अब ब्रान्च हुँदाखेरि सर्फेस एरिया घट्यो, ब्रान्च भएको कारणले इन्टरमोलिकुलर फोर्सको कारणले गर्दाखेरि ब्रान्च भएकोले सर्फेस एरिया घट्यो, भ्यान्डरवाल्स फोर्स घट्यो, बोइलिङ पोइन्ट पनि घट्यो। यसरी बोइलिङ पोइन्टमा असर गरेको हुन्छ। मेनली अल्कोहलको बारेमा कुरो गर्दाखेरि अल्कोहल भनेको अल्डिहाइड किटोन इथर अल्काइल हैलाइड अल्केन यिनीहरू सबैको बाउ हो। मतलब यसमा के हुन्छ? इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुने गर्छ। अल्कोहल हैज इंटरमोलिकुलर हाइड्रोजन बॉन्डिंग। अल्कोहलमा इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ, व्हेरेज अल्डिहाइड किटोन इथर अल्काइल हैलाइड यिनीहरूमा इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ हुँदैन, जस कारणले गर्दाखेरि अल्कोहलमा चाहिँ हायर बोइलिङ पोइन्ट हुन्छ। किन? ड्यू टु द प्रेजेन्स अफ इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ। अर्थात् भन्नुको मतलब के हो भने ROH यसरी बसेको हुन्छ, यो यस्तो बनाइराखौँ। यहाँबाट यसो जान्छ, अक्सिजन भयो, यहाँनिर R भयो, यतातिर H भयो, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भइरहेको छ। अझै O भयो, R भयो, H भयो। अब यो अल्कोहल र यो अल्कोहलको बिचमा इन्टर मतलब बाहिरी बेग्ला बेग्लै अल्कोहलको बिचमा हाइड्रोजन बन्डिङ भइरहेको छ। हो, अल्कोहल हैज इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ। यसरी इंटरमोलिकुलर हाइड्रोजन बन्डिङ भएको कारणले गर्दा बोइलिङ पोइन्ट ज्यादा हुन्छ। वाइ अल्कोहल हैज हायर बोइलिङ पोइन्ट देन अल्डिहाइड और कीटोन और इथेनॉल और अल्काइल हैलाइड और अल्केन और अल्किन एभ्रिथिङ।
Then alcohol have higher boiling point than corresponding aldehyde, ketone, ether, alkyl halide, alkane, etc. This is due to the presence of intermolecular hydrogen bonding in alcohol, but no such hydrogen bonding is possible in aldehyde, ketone, ether, etc. Hydrogen bonding in alcohol, it goes in this way. र मेन चिज यसरी जुन इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ भएको छ हाइड्रोजन र अक्सिजनको बिचमा, हाइड्रोजन र अक्सिजनको बिचमा भएको छ, यो अक्सिजनको ठाउँमा यदि FON फोन, यो फोन कल भन्छौँ, यो FON यहाँ फ्लोरिन थियो भने पनि हुन्छ, अक्सिजन थियो भने पनि हुन्छ, र नाइट्रोजन छ भने पनि हाइड्रोजन बन्डिङ प्रेजेन्ट हुन सक्छ. दिस इज अबाउट बोइलिङ पोइन्ट अफ अल्कोहल. र सोलुबिलिटीको बारेमा कुरा गर्दाखेरि जब यसरी हाइड्रोजन बन्डिङ भएपछि वाटरसँग पनि त बन्डिङ गर्न सक्छ होला, H2O. त्यही भएर यो लोअर अल्कोहल आर सोलुबल इन वाटर. अल्कोहल्स आर सोलुबल इन वाटर. वाइ? दिस इज बिकज अफ हाइड्रोजन बन्डिङ बिट्विन लोअर अल्कोहल एन्ड वाटर. वाटरको जुन HOH हुन्छ र जुन अल्कोहलको ROH हुन्छ, यो Hले यो ओसँग बन्डिङ गरेपछि यी दुईटाको बिचमा इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ, जस कारणले गर्दा सोलुबल हुन्छ. सो लोअर अल्कोहल्स आर सोलुबल इन वाटर.